नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरु समक्ष मैले ट्याक्स सब्जेक्टको रेसिडेन्शियल स्ट्याटस च्याप्टरको ट्यु सोलुसन पार्ट 1 लिएर उपस्थिति भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा क्लिक गर्नुहोला। Q 2073 Mrs. Lina came to Nepal on 1st June of previous year and is working in the embassy of France. Mrs. Lina फर्स्ट साउनमा नेपाल आएको छ। Her salary and emoluments are paid by the country she represents. उसलाई स्यालेरी र अन्य सुविधाहरू उसकै कन्ट्रीले अवेलेबल गराउँछ भन्ने कुरा गरेको छ। She declared the following sources of income during the year. यो सोर्सहरुबाट इन्कम भएको रहेछ। स्यालेरी $6,000 per month छ। DNS allowance ₹1,000 per month छ। मिसेस लिना भनेको फ्रान्सको नागरिक हो। ऊ नेपालमा फ्रान्सको रिप्रेजेन्टेटिभ भएर आएको छ। त्यसैले मिसेस लिनाको इन्कम फ्रम इम्प्लोयमेन्टको नेपालमा ट्याक्स तिर्नु पर्दैन। त्यसैले स्यालेरी र DNS allowance छोड्दिने। त्यसपछि she run a small business in Nepal and has earned ₹5 lakh as assessable income. उसले नेपालमा बिजनेस गरेर 5 लाख रुपैयाँ अर्न गरेको रहेछ। हामीले नेट एसेबल इन्कम फ्रम बिजनेसमा यो चढाउनु पर्ने हुन्छ। एसेबल इन्कम फ्रम बिजनेसमा 5 लाख चढाउने। त्यसपछि रोयल्टी इन्कम ₹68,000 आफ्टर TDS भनेको छ। अब आफ्टर TDS वा नेट भनेर दिएको अमाउन्ट यदि एडभान्स TDS छ भने चढाउने कि नचढाउने भन्ने कुरा ऊ रेसिडेन्ट हो कि हैन हेरेर हुन्छ। यदि नन रेसिडेन्ट हो भने यो एडभान्स TDS चढ्दैन, फाइनल हुन्छ। यदि रेसिडेन्ट हो भने चाहिँ यो एडभान्स TDS चढ्छ, यसलाई ग्रस बनाएर चढाउनु पर्ने हुन्छ। ऊ कहिले फर्केको क्वेशनमा के दिएको छ हेरौं। फर्स्ट साउन्डमा आएको छ, फर्केको डेट दिएको छैन भनेपछि 1 वर्ष नै बस्यो भन्ने मान्नु पर्यो। आर्थिक वर्षको अन्तिमसम्म नै बसेको हो भन्ने मान्न पर्यो। 365 दिन पुरै नेपालमा बसेको छ। 365 दिन बस्यो भने रेसिडेन्ट हुन्छ। रेसिडेन्ट भएपछि रोयल्टी एडभान्स TDS हो। यो रेसिडेन्ट पर्सन हो भने यसलाई चढाउनु पर्छ। त्यसैले 68,000 डिवाइड 85 into 100 गरेर ग्रस बनाएर चढाउने। इन्भेस्टमेन्टमा चढ्छ यो। नन रेसिडेन्ट भएको भए यो चढ्दैन थियो। एडभान्स TDS लाई नै फाइनल मानिन्थ्यो। रेसिडेन्ट भएको भएर रेसिडेन्ट पर्सन भएको भएर डिवाइड 85 into 100 गरेर ग्रस बनाएर चढाउँछौं, इन्भेस्टमेन्टमा चढाउँछौं। इन्ट्रेस्ट फ्रम बैंक डिपोजिट, बैंकबाट पाएको इन्ट्रेस्ट फाइनल हुन्छ सबैको लागि, त्यसैले यो चढ्दैन। सी क्लेम द फलोइङ एक्सपेन्सेस डिडक्सन, उसले क्लेम गरेको छ घटाउनको लागि। पर्सनल एक्सपेन्सेस क्लेम गरेको छ, व्यक्तिगत खर्च घटाउन पाइँदैन। डोनेसन टु पब्लिक स्कुल, पब्लिक स्कुललाई दिएको डोनेसन क्लेम गरेको छ, यो घटाउन पाइन्छ। यसलाई हामीले ट्याक्सेबलमा लगेर घटाउने हो। एमा रेसिडेन्शियल स्ट्याटस अफ मिसेस लिना सोधेको छ र ट्याक्सेबल इन्कम सोधेको छ बीमा। रेसिडेन्शियल स्ट्याटस भन्ने बित्तिकै ऊ पुरै 1 वर्ष बसेको छ। 1 वर्ष बसेको भएर 365 दिन नेपाल बस्दाखेरि ऊ रेसिडेन्ट पर्सन भयो। ट्याक्सेबल इन्कममा हाम्रो इम्प्लोयमेन्ट चढेन। फरेन डिप्लोमेट्सको इन्कम फ्रम इम्प्लोयमेन्टमा ट्याक्स तिर्नु पर्दैन नेपालमा, त्यसरी चढेन। त्यसपछि बिजनेस चढाउने, रोयल्टी इन्कमलाई ग्रस बनाएर इन्भेस्टमेन्टमा चढाउने। त्यसपछि घटाउन पाउने भनेको डोनेसन टु पब्लिक स्कुल छ, यो घटाउने। यति गरेपछि ट्याक्सेबल इन्कम आउँछ। मिसेस लिना stayed in Nepal for more than 182 days, that is 1 year 365 days, so her residential status is resident। यो कुरा लेखिएको। बीमा नेट एसेबल इन्कम फ्रम इम्प्लोयमेन्ट चढेन, यो नन ट्याक्सेबल इन्कम हो फरेनको लागि, त्यही भएर चढेन। एसेबल इन्कम फ्रम बिजनेस 5 लाख दिएको छ। उसले नेपालमा बिजनेस गरेर 5 लाख कमाएको छ, यसमा ट्याक्स दिनुपर्छ। अर्को नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट रोयल्टी इन्कम छ। रोयल्टी इन्कम यहाँ हामीलाई 68,000 आफ्टर TDS भनेर दिएको छ। डिवाइड 85 into 100 गरे पनि हुन्छ वा 0.85 ले भाग गरे पनि हुन्छ। यो भनेको 80,000 आयो। टोटल एसेबल इन्कम 5,80,000 भयो। लेस डोनेसन टु पब्लिक फन्ड, पब्लिक स्कुल पब्लिक स्कुललाई डोनेसन गरेको छ। पब्लिक स्कुललाई दिएको डोनेसन छ भने पब्लिक स्कुल
पब्लिक स्कुललाई दिएको डोनेसन छ भने यसको रुल्स भनेको हाम्रो 5,80,000 टोटल एसेबल इन्कम को 5% और एक्चुअल और मैक्सिमम 1 लाख विच इज लेस गर्ने हो। यो तीनटा कम्पेयर गर्दाखेरि 10,000 मिनिमम भयो। त्यसपछि ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पस 5,80,000 बाट 10,000 गर्दा 5,70,000। यसपछि हामीले ट्यू 2072 हेर्छौं। ट्यू 2072 मा हामीलाई जापानिज डिप्लोमेट्स को कुरा आछ। Mr. Sukitamo, a citizen of Japan, working in Japanese embassy, came to Nepal on first Kartik of previous year. First Kartik of previous year ma previous year ko first Kartik ma आएको रहेछ। He is in Nepal until the Ashar in a previous year. भनेपछि असार सम्म बसेको रहेछ। कार्तिकबाट असार सम्म कति महिना भयो हेर्ने। कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ, असार 9 महिना पुरा बसेको छ। 9 महिना बसेको छ भने 9 months into 30 days ले 270 days भयो। उसको रेसिडेन्शियल स्ट्याटस रेसिडेन्ट भयो। त्यसपछि यो जापानिज भएको कारणले इन्कम फ्रम इम्प्लोइमेन्ट चढेन यहाँ। त्यसैले स्यालेरी चढेन, आउट स्टेसन अलाउन्स चढेन, रेसिडेन्शियल फ्यासिलिटी चढेन। त्यसपछि यार अन रुपीज 2,55,000 आफ्टर टीडीएस एज अ कन्सल्टेसन फी भनेको छ। कन्सल्टेसन फी बाट उसले पैसा कमाएको छ। कन्सल्टेसन फी बाट कमाएको पैसालाई हामी प्रोफेसन भन्छौं। प्रोफेसन बाट कमाएको पैसा ट्याक्स लाग्छ। इम्प्लोइमेन्ट बाहेक अरु सबैको नेपालमा ट्याक्स दिनुपर्छ। त्यसैले यो रेसिडेन्ट पर्सन हो। आफ्टर टीडीएस भनेको छ। कन्सल्टेन्सी फी भनेको एडभान्स टीडीएस हो। यो रेसिडेन्ट पर्सन भएकोले एडभान्स टीडीएस लाई ग्रस बनाएर चढाउनु पर्छ। त्यसैले 2,55,000 डिवाइड 85 इन्टु 100 गरेर यसलाई ग्रस बनाएर चढाउने, प्रोफेसनमा राख्ने। यसरी नेट एसेबल इन्कम फ्रम प्रोफेसन भन्ने कन्सल्टेसन फी 2,55,000 डिवाइड 85 इन्टु 100 गरिने हुन्छ, अर्थात् 0.85 लाई भाग गरे पनि हुन्छ। यति गर्दा 3 लाख आयो। त्यसपछि अर्को छ यहाँ हामीलाई दिएको इन्कम फ्रम बिजनेस। इन्कम फ्रम बिजनेस बिजनेसमा जान्छ। इन्ट्रेस्ट अन फ्रम प्राइभेट लोन, प्राइभेट लोनबाट पाएको इन्ट्रेस्ट भनेको इन्भेस्टमेन्ट हुन्छ, इन्भेस्टमेन्टमा चढाउने। त्यसपछि अर्को हामीलाई दिएको छ कलेक्सन कस्ट he claim the following actions for deduction भनेको छ। उसले क्लेम गरेको छ। क्लेम गरेकोमा माथि चढेको इन्कमहरु छ भने इन्कमको रिलेटेड एक्सपेन्सहरु घटाउन पाइन्छ। जस्तै कन्सल्टेन्सी फी कलेक्सन चार्ज छ भने घटाउन पायो। त्यसै गरेर इन्ट्रेस्ट कलेक्सन चार्ज छ भने इन्ट्रेस्टबाट घटाउन पायो। इन्भेस्टमेन्ट प्रोफेसन र बिजनेसमा चढेको इन्कमहरुको रिलेटेड एक्सपेन्सहरु त्यही इन्कमबाट घटाउन पाइन्छ। त्यसैले यहाँनिर हामीलाई कलेक्सन कस्ट अफ कन्सल्टेन्सी फी भनेर दिएको छ। कन्सल्टेन्सी फी को कलेक्सन कस्ट हो भने कन्सल्टेसन फी को इन्कमबाट घटाउन पाइन्छ। जस्तै हामीले कन्सल्टेन्सी फी प्रोफेसनमा चढाएको थियौं भने यसबाट लेस कन्सल्टेसन कस्ट अफ कन्सल्टेन्सी फी भनेर के रे कलेक्सन कस्ट अफ कन्सल्टेन्सी फी भनेर घटाउने। यसरी कन्सल्टेसन फी 3 लाख छ, लेस कन्सल्टेसन फी कलेक्सन कस्ट छ 1000। यो घटाएर 2,99,000 चाहिँ हाम्रो नेट एसेबल इन्कम फ्रम प्रोफेसन भयो। त्यसैगरी अर्को कलेक्सन कस्ट के दिएको छ हेरौं। इन्ट्रेस्ट कलेक्सन चार्ज भनेर दिएको छ। यहाँनिर हामीले इन्ट्रेस्ट अन फ्रम प्राइभेट लोन छ, यो हामीले इन्भेस्टमेन्टमा चढाउने भनिरहेछौं। यो इन्भेस्टमेन्टमा चढ्ने भइसकेपछि यही इन्भेस्टमेन्टको इन्कमबाट यसको इन्ट्रेस्ट कलेक्सन चार्ज घटाउनु पर्ने हुन्छ। त्यसैले नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा गएर इन्ट्रेस्ट अन फ्रम प्राइभेट लोनबाट इन्ट्रेस्ट कलेक्सन चार्ज घटाउने। त्यसपछि अर्को दिएको छ ट्याक्स एक्सचेन्ज रेट अफ $1 वाज इक्वल टु ₹95। यसको केही काम छैन। यो जापानिज भएको भएर जापानिजको इन्कम फ्रम इम्प्लोइमेन्टको ट्याक्स नेपालमा दिनु पर्दैन, त्यसैले त्यसलाई छोड्दिने। टोटल एसेसेबल इन्कम अफ मिस्टर सुकितामो भनेको छ टोटल ट्याक्सेबल इन्कम अफ मिस्टर सुकितामो। ट्याक्सेबल इन्कम निकाल्दा इन्कम फ्रम इम्प्लोइमेन्ट निल भइहाल्यो। एसेबल इन्कम फ्रम प्रोफेसनमा कन्सल्टेसन फी दिएको छ, यसलाई हामीले ग्रस बनायो। यसको कलेक्सन कस्ट रहेछ, यो घटाउँदाखेरि 2,99,000 आयो। त्यसपछि नेट एसेबल इन्कम फ्रम बिजनेस, नेपालमा बिजनेस गरेर 2 लाख कमाएको छ, त्यो राख्ने। नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा इन्ट्रेस्ट अन फ्रम प्राइभेट लोन छ, उले प्राइभेट पार्टीबाट इन्ट्रेस्ट पाएको रहेछ,
त्यसमा इन्ट्रेस्ट कलेक्सन चार्ज घटाउँदा 95,000 बाँकी रह्यो। यसरी यो तीनटा इन्कमहरु जोड्दाखेरि टोटल एसेबल वा ट्याक्सेबल इन्कम 5,94,000 भयो। यसपछि घटाउन पाउने अरु केही पनि बुदाहरु दिएको छैन, यहाँ केही पनि क्लेम गरेको छैन, त्यसकारण यति नै यसको एन्सर भयो। यसमा रेसिडेन्शियल स्ट्याटसमा उ 9 महिना बसेको भएर 270 दिन भयो, यो 182 दिन भन्दा बढी छ, त्यसैले उसको रेसिडेन्शियल स्ट्याटस रेसिडेन्ट भयो। त्यसपछि अर्को छ Q 2071 Mrs. Z, an American citizen, worked in UNDP Nepal, came in Nepal on 20th March of previous year. माघमा आएको रहेछ, उ रिटर्न ब्याक भएको समय दिएको छैन क्वेशनमा, हामीले कहीँ देखेनौ। नदेखे पछाडि माघमा आएको भने माघ भन्दा पछाडि फागुन चैत वैशाख जेठ असार 5 महिना हुँदो रहेछ। 5 महिनाको इन्टु 30 ले 150 दिन भयो र माघको महिना कति दिन बस्यो त भन्दा 20 गते आइसी 20 पनि गर्नु पर्यो। 20 21 22 23 24 25 26 27 28 29 30 11 दिन भयो। 30 गतेसम्म माघको 11 दिन र माघ भन्दा पछाडि असारसम्म 5 महिना, त्यसैले 5 month into 30 plus 11 days गरेर 161 डेज बसेको छ। यो भनेको 183 डेज भन्दा कम छ, त्यसैले उसको रेसिडेन्शियल स्ट्याटस चाहिँ नन रेसिडेन्ट भयो। रेसिडेन्शियल स्ट्याटस सोधेपछि यो नन रेसिडेन्ट भयो। अब त्यस पछाडि यो विदेशी हो, विदेशी भइसके पछाडि इन्कम फ्रम एम्प्लॉयमेन्टको ट्याक्स नेपालमा तिर्नु पर्दैन, त्यसैले स्यालेरी इन्कम चढाउन पाएन, फरेन अलाउन्स पाएन, अफिस प्रोभाइड फ्री एकोमोडेसन पाएन, एकोमोडेसन फ्यासिलिटी भन्दा चढाउन पाइएन। मात्र उसले नेपालमा गरेको बिजनेस प्रोफेसन र इन्भेस्टमेन्ट चढाउने हो। इन्कम फ्रम कन्सल्टेसन बिजनेस इन नेपाल, नेपालमा कन्सल्टेसन बिजनेस गरेको रहेछ, यो प्रोफेसन भयो, प्रोफेसनमा चढाउने 2 लाख। यसरी नेट एसेबल इन्कम फ्रम प्रोफेसनमा इन्कम फ्रम कन्सल्टेसन फी भनेर 2 लाख चढाउने। त्यसपछि अर्को छ रोयल्टी फ्रम पब्लिकेसन। हामी यहाँनिर एकदम क्लियर हुनुपर्छ, रोयल्टी फ्रम राइटिङ आर्टिकल, रोयल्टी फ्रम बुक्स र रोयल्टी फ्रम प्रोफेसन, यो तीनटा शीर्षक भनेको प्रोफेसनको शीर्षक हो। रोयल्टी फ्रम राइटिङ आर्टिकल, रोयल्टी फ्रम बुक्स र रोयल्टी फ्रम पब्लिकेसन, यो तीनटा भनेको प्रोफेसनको हेडिङ हो। त्यो बाहेक अन्य रोयल्टीको कुरा गर्छ भने इन्भेस्टमेन्टमा चढ्छ। राइटिङ आर्टिकल अनि त्यस पछाडि गएर बुक्स पब्लिकेसन भनेको यो उसको आफ्नो खुबीले गर्दा पाएको हो, त्यसैले यो प्रोफेसनमा जान्छ भने यो बाहेक अन्य रोयल्टीहरु चाहिँ इन्भेस्टमेन्टमा जान्छ। जस्तै यो क्वेशनमा हामीले यहाँनिर यो क्वेशनमा भन्दा नि अगाडिको क्वेशन हो, अगाडिको क्वेशनमा यहाँ रोयल्टी इन्कम भनेर दिएको थियो। यो रोयल्टी इन्कम भनेकोलाई हामीले इन्भेस्टमेन्टमा चढाएको थियौं, तर रोयल्टी फ्रम राइटिङ आर्टिकल, रोयल्टी फ्रम बुक्स र रोयल्टी फ्रम पब्लिकेसन भन्यो भने प्रोफेसनमा जान्छ। त्यसैले यो 1 लाख रुपैयाँ पनि प्रोफेसनमा गयो। 2 लाख कन्सल्टेसन बिजनेसको र 1 लाख रुपैयाँ रोयल्टी गरेर 3 लाख रुपैयाँ प्रोफेसन भयो। कन्सल्टेसन बिजनेस भनेको नि प्रोफेसन है, व्यक्तिले आफ्नो खुबीले काउन्सिलिङ गरेर प्राप्त गरेको इन्कम भएको कारणले यो नि प्रोफेसन हुन्छ। त्यसैले 2 लाख र 1 लाखले 3 लाख रुपैयाँ हामीले प्रोफेसनमा राख्यौं। त्यसपछि अन्य हेडिङहरु इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर भनेको छ। इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर यो एडभान्स टीडीएस हो, प्राइभेट मनी लेन्डिङ हो। यो प्राइभेट मनी लेन्डिङ एडभान्स टीडीएस हुन्छ, त्यसैले यसलाई डिभाइड 8500 गरेर चढाउनु पर्थ्यो। तर यो व्यक्ति नन रेसिडेन्ट भएको कारणले, मिसेस जेड नन रेसिडेन्ट भएको कारणले यो एडभान्स टीडीएस पनि नन रेसिडेन्टको लागि फाइनल हुन्छ। त्यसैले इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर चढाउन पाइएन, छोड्दिने। अर्को सी क्लेम दि फलोइङ एक्सपेन्स फर डिडक्सन, उले क्लेम गरेको छ डोनेसन टु पब्लिक स्कुल, पब्लिक स्कुललाई डोनेसन दिएको रहेछ, डोनेसन ट्याक्सेबलमा गर्छ। डोमेस्टिक एक्सपेन्स चाहिँ कहीँ घटाउन पाएन। द एक्सचेन्ज रेट फर $1 वाज इक्वल टु 90, यो हामीलाई ए स्यालेरी र फरेन अलाउन्सलाई कन्भर्ट गर्न दिएको। अब यो हामीले स्यालेरी फरेन अलाउन्स चढाउन नपाउने भएपछि यसको केही अर्थ भएन। अब रेसिडेन्शियल स्ट्याटस अफ मिसेस जेड भन्यो, यो हामीले भनिसक्यौं, उ 161 दिन मात्र बसेको हो, त्यसैले नन रेसिडेन्ट भयो। त्यस पछाडि क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी, एसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट निल भयो। एसेबल इन्कम फ्रम प्रोफेसनमा इन्कम फ्रम कन्सल्टेसन बिजनेस भयो। रोयल्टी फ्रम पब्लिकेसन दुईटा छ प्रोफेसनको।
3 लाख रुपैयाँ उसले लगानी गरेको थियो, त्यहाँबाट इन्ट्रेस्ट आएको थियो, तर यो एडभान्स टिडिएस हो, नन रेसिडेन्ट भएको कारणले एडभान्स टिडिएस फाइनल हुन्छ, यो चढेन। त्यस पछाडि टोटल एसेबल इन्कम आयो। अब 3 लाख रुपैयाँ टोटल एसेबल इन्कम आयो भने डोनेसन उसले दिएको छ, डोनेसनको रुल्स भनेको यो टोटल एसेबल इन्कमको अर्थात् पिएफ छैन भने टोटल एसेबल इन्कम र एडजस्ट ट्याक्सेबल एउटै हुने भएकोले यही 3 लाखको 5% 15,000 वा एक्चुअल 5,000 र म्याक्सिमम 1 लाख यो तीनटा कम्पेयर गर्ने। यसमा 5,000 सानो भयो, 5,000 घटाउने। 3 लाखबाट 5,000 घटाएपछि 2,95,000 ट्याक्सेबल इन्कम भयो। यो नन रेसिडेन्ट भएको कारणले यसको 25% ट्याक्स चार्ज हुन्छ। त्यसैले 2,95,000 को 25% ले 73,750 ट्याक्स लायबिलिटी भयो। त्यसपछिको अर्को क्वेशन छ ट्यु 2070 को। मिस्टर गुरुङ वाज माइग्रेटेड टु युएसए 30 इयर्स अगो। आज भन्दा 30 वर्ष पहिला माइग्रेटेड भएको रहेछ, युएसए गएको रहेछ, उतै माइग्रेसन भएर गइसकेको रहेछ, बसाइ सरिसकेको रहेछ भन्ने बुझियो। On the following incomes during his stay in Nepal from first Ashwin to last Phagun of the previous year. ल उसले नेपाल बसेको बेलामा कमाएको रकमहरु दिएको छ। यहाँ नेपाल फर्स्ट आश्विनबाट लास्ट फागुनसम्म मात्र बसेको छ। त्यसैले असोज, कार्तिक, मंसिर, पुष, माघ, फागुन 6 महिना मात्र बसेको छ। त्यसैले उ नन रेसिडेन्ट भयो, माइग्रेटेड भएर युएसए गइसकेको छ र नेपालमा आएर बिजनेस गर्दा उ 6 महिना मात्र बसेको छ। त्यसैले उसको रेसिडेन्शियल स्ट्याटस 6 * त्यसले 180 दिन भयो, जुन 183 दिन भन्दा कम भयो, त्यसैले नन रेसिडेन्ट भयो। मिस्टर गुरुङ स्टेड इन नेपाल लेस देन 183 days, that is 6 months into 3180 days, so his residential status is non resident। त्यस पछाडी उले कमाएको इन्कम हेरौं। नेट एसेबल इन्कम फ्रम एक्सपर्ट बिजनेस, बिजनेसबाट 5 लाख कमाएको रहेछ। he claim the following assets for deduction, उले क्लेम गरेको छ खर्च घटाउनको लागि। रेन्ट अफ द रूम युज फर बिजनेस अफिस ₹3,000 per month for the above period। माथि भएको पिरियडको उले भाडा तिरेको रहेछ। 1 महिनाको भाडा 3,000 पर्छ भनेपछि माथि उ बसेको 6 महिना हो। 6 महिना उले नेपालमा बिजनेस गरेको छ। त्यसैले 6 महिनाको बिजनेसको भनेको 3,000 * 6 ले 18,000 उसको रेन्ट खर्च आउँछ। इन्कमबाट अफिसमा लागेको त्यो रेन्ट खर्च जुन छ त्यो खर्च घटाउन पाइन्छ। नेट एसेबल इन्कम फ्रम एक्सपर्ट बिजनेस सँग रिलेटेड एक्सपेन्सहरु घटाउन पाउने हो। यो इन्कम प्राप्त गर्नको लागि रेन्ट भाडामा लिएको हुनुपर्छ। त्यसैले उले रेन्ट लिएको छ भने यो खर्च भयो, यो खर्चलाई उले चाहिँ आफ्नो आम्दानीबाट घटाउन पाउँछ। त्यसैले 5 लाखबाट लेस रेन्ट अफ द रूम युज फर बिजनेस अफिस भनेर 3,000 * 6 ले 18,000 रुपैयाँ घटाउने। यसरी एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट छैन, एसेबल इन्कम फ्रम प्रोफेसन पनि छैन। एसेबल इन्कम फ्रम बिजनेसमा इन्कम फ्रम एक्सपर्ट बिजनेस 5 लाख छ। रेन्ट अफ रूम युज फर अफिस चाहिँ उ 6 महिना मात्र नेपाल बसेर 6 महिना मात्र बिजनेस गरेको भएर 6 * 3,000 ले 18,000 राख्यो। यदि 5 लाखबाट 18,000 4,82,000 उसको टोटल एसेबल इन्कम वा ट्याक्सेबल इन्कम 4,82,000 भयो। र ट्याक्स क्यालकुलेसन गर्दा नन रेसिडेन्ट भएको कारणले डाइरेक्ट 4,82,000 को 25% चार्ज गर्ने। अब रेसिडेन्ट भएको भए कस्तो हुन्थ्यो त भन्दा, यदि यो मान्छे रेसिडेन्ट भएको भए यो एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट नभएको कारणले हामीले सुरुमा बेसिक एक्जम्पसनको 3.5 लाख को ट्याक्स निल राख्थ्यौं। त्यसपछि नेक्स्ट 1 लाख को 10% ट्याक्स चार्ज गर्थ्यौं, 4.5 लाख गयो। अब 4,82,000 मा 4.5 लाख भएपछि 32,000 बाँकी रह्यो। नेक्स्ट अर्थात् ब्यालेन्स भनौं, ब्यालेन्स 32,000 को 20% राख्थ्यौं। यसरी ट्याक्स क्यालकुलेसन हुने गर्थ्यो रेसिडेन्ट भएको भए। अब नन रेसिडेन्ट भएको कारणले डाइरेक्ट ट्याक्सेबल इन्कमको 25% ट्याक्स चार्ज गर्ने सिद्धियो। हामी एकदम क्लियर हुनुपर्छ। विदेशीहरु भए पनि उ रेसिडेन्ट वा नन रेसिडेन्ट हुन सक्छ। नन रेसिडेन्ट भयो भने ट्याक्सेबल इन्कमको डाइरेक्ट 25% ट्याक्स चार्ज गर्ने, र रेसिडेन्ट हो भने हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा गरेको जस्तै गरेर
1%, 10%, 20%, 30%, जुन 36% ब्यालेन्स एमाउन्ट लास्टको 36% थियो त्यहाँसम्म जानुपर्ने हुन्छ। र एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट छैन भने चाहिँ बेसिक एक्जम्पसन भनेको सुरुको 3.5 लाख र जुन 4 लाख रुपियाँ छ सिंगल र कपलको त्यसको चाहिँ ट्याक्स निल हुन्छ भनेर बुझ्नु पर्यो। नन रेसिडेन्ट भयो भने त डाइरेक्ट यो एमाउन्टको 25% ट्याक्स चार्ज गर्ने सिद्धिन्छ। यसभन्दा पछाडिको दिनहरूमा पनि शिक्षासँग सम्बन्धित अन्य भिडियोहरू ल्याउने बाचा सहित आजको बसाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।